ಶಾಸಕ ರಾಜಿಪಾಲ್ ಪ್ರಣಮಂ ಶಿರಸಾ ದೇವಂ ಗೌರಿಪುತ್ರ ವಿನಾಯಕಂ ಭಕ್ತವಾಸಂ ಶರಣಿತ್ಯ ಮಾಯು ಕಾಮರ್ಥಸಿದ್ಧೈ ಶುಭ ಪ್ರಭಾತ कार्यक्रम आजको राशिफलमा यहाँहरुलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल साउन महिनाको 32 गते आज मंगलबार, ईस्वी सन 2016 अगस्त महिनाको 16 तारिक, शक सम्वत 1938, सोमी नाम संवत्सर दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 गुल्लाथो श्रावण शुक्ल पक्षको त्रयोदशी तिथि रहेको छ। अपराह्न 4:11 उपरान्त चतुर्दशी लाग्ने छ। आजको नक्षत्र रहेको छ उत्तर साढ रात्रिको 12:49 उपरान्त श्रवण रहनेछ। योगमा रहेको छ आयुष्मान, रात्रिको 1:24 उपरान्त सौभाग्य रहेको छ। करणमा रहेको छ तैतिला, अपराह्न 4:11 उपरान्त गर करण रहनेछ। रात्रिको 4:05 त्यसपछि वणिजकरण रहनेछ। आनन्दादीमा मानस योगा रहेको छ। चन्द्रमाको उपस्थिति प्रातः 6:19 धनु राशिमा उपरान्त मकर राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:35 तथा सूर्यास्त साँझ 6:39 हुनेछ। यस आधारमा आजको दिन 32:39 रहनेछ। आज बैतडीको गुजारमा बनारसी साउनी मेला समाप्ति तथा श्रावण मसान्त रहेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय अपराह्न 3:23 साँझ 5:01 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। मंगलबार धेरै कामका लागि बारका हिसाबले सामान्य दिन रहेको छ। त्यस्तै गरी अपराह्न 4:11 रहने त्रयोदशी तिथि अनुकूल भए तापनि उपरान्त आरम्भ हुने चतुर्दशी तिथि भने सामान्य रहेको पाइन्छ। नक्षत्रमा दिनभर रहने उत्तर साढा भने शुभ र फललाई देखिएकोले आजको दिन नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर आरम्भ गर्दा फाइदाजनक हुने देखिन्छ। यात्राका लागि बिहानी पखको समय अर्थात् प्रातः 6:19 चन्द्रमा धनु राशिमा रहने हुँदा यात्राका लागि धनु राशिका चन्द्रमा अनुकूल बनेका छन्। उपरान्तको समयमा चन्द्रमा मकर राशिमा प्रवेश गर्ने हुँदा यात्राका लागि प्रतिकूल बनेका हुनाले आजको दिन बिहानी पखको समयमा पूर्व र उत्तर दिशातर्फ यात्रा गर्दा फाइदा हुने देखिन्छ। तर प्रातः 6:19 पछिको समय यात्राको लागि अनुकूल नभएकोले उक्त समयमा यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको आराधना र मन्त्र जप गरेर गर्न सकिन्छ। तर नक्षत्र उत्तर साढा शुभ भए तापनि अपराह्न 4:11 रहने त्रयोदशी तिथि पनि फललाई देखिएको र उपरान्तको तिथि चतुर्दशी भने प्रतिकूल देखिएको छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ। मेष राशिलाई आजको दिन समय परिस्थितिले राम्रो काम गर्ने अवसर दिलाए तापनि कामको अवसर फुत्कन सक्छ। साथीभाइहरू पनि टाढिनेछन्। समयमा होसियार र सजगता नअपनाउन सके आफ्नो क्षेत्रमा अरूले अधिकार जमाउन खोज्नेछन्। सामाजिक मान प्रतिष्ठामा शत्रुहरूले आँच पुर्याउनेछन्। पैतृक सम्पत्तिबाट सामान्य लाभ तथा व्यवसायबाट भने सोचे जस्तो फाइदा हुन सक्छ। वृष राशिलाई आजको दिन फाइदा हुने काम प्राप्त हुन सक्छ। कामको तारिफ गर्ने प्रशंसकहरू बढ्नेछन्। अरूको हितको लागि राम्रो काम गर्न सकिन्छ। सुरुवात गरेका कामहरू सजिलैसँग सम्पादन हुनेछन्। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुन सक्छ। धार्मिक तथा तीर्थाटनको अवसर प्राप्त हुने देखिन्छ। मिथुन राशि।
मिथुन राशिलाई आजको दिन स्वास्थ्यगत समस्याले सतानाले औषधि उपचारमा खर्च हुने देखिन्छ। विभिन्न उल्झनले मानसिक चिन्ता बढ्नेछ। कारोबार विस्तार गर्नको लागि समय अलि अनुकूल रहेको देखिँदैन। सवारी साधन चलाउँदा र यात्रा गर्दा चोटपटक लाग्न सक्छ। सचेत रहनु होला। तर बिना श्रमको धन प्राप्त हुने सम्भावना रहेको छ। कर्कट राशिलाई आजको दिन मनमा धैर्य राखेर अगाडि बढे विशेष ज्ञान गुणका कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आतिथ्यपूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्द प्राप्त हुनेछ। जोड जबरजस्ती गर्नाले काम बिग्रन सक्छ। दाम्पत्य जीवन सुखमय रहनेछ। तर सहयोगीहरूले भने साथ नदिन सक्छन्। आय आमदानीको स्थिति उत्तम रहने देखिन्छ। सिंह राशिलाई आजको दिन कामको सन्दर्भमा विभिन्न चुनौतीहरूको सामना गर्नु पर्ला। काम धन्दाबाट सोचेको जस्तो फाइदा उठाउन नसकिएला। शत्रुहरूको सक्रियता बढ्नाले समस्या झन् जटिल बन्न सक्छ। अनावश्यक खर्च बढ्नाले मन चिन्तित हुनेछ। विभिन्न अवजस र झुटो लान्छना लाग्न सक्छ। सचेत रहनु होला। कन्या राशिलाई आजको दिन परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। बुद्धि र विवेकको उचित प्रयोगले बिग्रिएका कार्य पनि सम्पन्न हुने देखिन्छ। सन्तान र पिताबाट सहयोग र सुख प्राप्त हुनेछ। प्रिय समाचार सुन्नाले मन खुसी रहनेछ। तुला राशिलाई आजको दिन सामाजिक सेवाले मान प्रतिष्ठामा वृद्धि हुनेछ। आफ्नो व्यवहारले अरूको मन जित्न सफल भइनेछ। काममा माता पिताको सहयोग मिल्ने देखिन्छ। मनलाई संयममा नराखी काम गर्नाले काम बिग्रन सक्छ। आफ्नो योजनालाई कार्यान्वयन गर्न केही समय धैर्य गर्नुहोला। विशिष्ट व्यक्तिहरूको सहयोग लिन सके राम्रो हुने देखिन्छ। वृश्चिक राशिलाई आजको दिन समय परिस्थिति सोचे भन्दा फरक हुन सक्छ। दाजुभाइ तथा सहयोगीहरू पनि टाढिन सक्छन्। खर्चको मात्रा बढ्नाले संचित धनको समेत उपयोग हुनेछ। प्रतिस्पर्धीलाई जित्न धेरै मिहिनेत गर्नु पर्ला। रोकिएका कार्यहरू अधुरै रहनेछन् भने उद्योग धन्दा व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ नहुन सक्छ। धनु राशिलाई आजको दिन बोलीको प्रभाव बढ्नेछ। घरेलु प्रयोजनमा धन खर्च भए तापनि आय आमदानी भने राम्रो हुनेछ। अध्ययनमा सफलता मिल्ने देखिन्छ। विभिन्न अवसरको प्राप्तिले अघि बढ्न सफल भइएला। निर्णय लिने क्षमता कार्य क्षमतामा वृद्धि हुनका साथै तार्किक क्षमता पनि बढ्नेछ। मकर राशिलाई आजको दिन विशेष सभा समारोहमा उपस्थित भई विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मन उत्साहित हुनेछ। उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। व्यापार व्यवसायमा सफलताको हात लागि हुनाले आय आमदानी पनि विशेष राम्रो रहनेछ। प्रेम र मित्रताको सम्बन्धमा घनिष्ठता बढ्ने देखिन्छ। कार्य व्यस्तताबाट मुक्ति मिल्नाले दिन फुर्सदिलो र आनन्दमय रहनेछ। कुम्भ राशिलाई आजको दिन वादा विवाद अन्त्य भएर जाने देखिन्छ। स्वस्थताको अनुभूति हुनेछ। छिमेकी तथा साथीभाइहरूसँगको सम्बन्ध राम्रो भएर जानेछ। वैदेशिक कार्यबाट लाभ मिल्नेछ। बाधा र चुनौती हट्नाले कार्य सम्पादन सजिलैसँग हुने देखिन्छ। खर्चको मात्रा भने बढ्ने नै छ। मीन राशि।
मीन राशिलाई आजको दिन व्यवसाय उद्योग राम्ररी फस्टाउने समय रहेको देखिन्छ। कार्य सम्पादन हुने र आय स्रोत बढ्नेछ। नयाँ कामको प्राप्ति तथा पार्टनरसिप कामबाट समेत फाइदा हुने देखिन्छ। कामको तारिफ हुनाले मन उत्साहित बन्नेछ। सोचे भन्दा राम्रै फाइदा हुनाले दिन लाभदायी रहनेछ। समय अनुकूल बन्नाले अघि बढ्न सफल भइनेछ। आदरणीय दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै, यदि तपाईँहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424, मेल रहेको छ sitakharel45@gmail.com, फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल। हवस् त, आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।